Subscribe to our YouTube channel and don't forget to press the bell icon to get all the latest updates. नमस्कार। सिक्किमको जब हामी कुराकानी गर्दछौँ सिक्किमको रुरल लाइभलीहुड अथवा इकोनोमी एग्रिकल्चर अनि एलाइड सेक्टर्स जस्तै पोल्ट्री डेयरी फिसरिज हर्टिकल्चरमा निर्भर गर्दछ र विगत 2 महिनादेखि जुन कोभिड-19 को पेन्डेमिक सिचुएसन छ यसले काहीँ न काहीँ गएर एग्रिकल्चरलाई पनि इफेक्ट पारेको छ। अनि आज हामी यही विषयबारे कुराकानी गर्न लागिरहेका छौँ र मसँग यस आज स्पेशल इन्टरभ्यूमा हुनुहुन्छ स्वयं माननीय एग्रिकल्चर मिनिस्टर सर एलएन शर्माज्यू र तपाईँ पनि फार्मर ब्याकग्राउन्डबाट आउनुहुन्छ है। तपाईँको बाबा कृषक हुनु एउटा मन्त्री जसले कृषि ब्याकग्राउन्डबाट आएर कृषकको मर्म कतिको बुझ्नुहुँदैछ तपाईँले? कृषक हामी त खेती गर्ने मान्छे हो। हामीले जन्मेर बाबुआमा सबै गाई बाख्रा भैँसी सबै कुरा अनि खेतबारीसँगै जोडेर हाम्रो जिन्दगी बढेर आएको हो। स्कुल लाइफमा पनि हामी त्यसरी नै खेती नै गर्थ्यौँ। खेती गरेर घाँस काटेर नै स्कुल पढ्ने स्थिति थियो र आज आएर मैले यो एउटा सिक्किम सरकारको एउटा कृषि विभागलाई हेर्न पाउँदाखेरि मलाई एकदम नै भित्रबाट इन्ट्रेस्ट छ। अनि कसरी हुन्छ हाम्रो सिक्किमे कृषकहरूले आफ्नो फसल तयार गरेको आम्दानी चाहिँ उनीहरूले भ्यालु हुनुपर्छ, पाउनुपर्छ, रोपेको चिजले उन्नति हुनुपर्छ भन्ने मेरो सोच, हाम्रो डिपार्टमेन्टको सोच अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको सोचलाई हामी सबै मिलेर अब कसरी हुन्छ खेती नै हो लाइभलीहुड भोलि गएर हामी जति पैसा कमाए पनि बिना खेती त बिना अन्न पानी बिना सागसब्जी बिना दुध दही बिना मासु मांस त हाम्रो जिन्दगी छैन। त्यसै कारण महत्त्वपूर्ण कुरा हो, लाइफसँग जोडेको कुरा हो। यसै कारण अब हामी सिक्किममा जसरी यो अहिलेको स्थिति छ त्यसमा जति सक्दो मलाई लाग्छ हाम्रो कृषकहरूले धेरै ठुलो उन्नति गर्दैछन् जस्तो मलाई लाग्छ। अनि म आफै लागि परेको छु यसमा कसरी हुन्छ हामीले उब्जनी बढाउनु पर्यो अनि सिक्किमको जीडीपी चाहिँ एग्रिकल्चर डेयरीबाट हाम्रो एनिमल हस्बेन्ड्रीबाट बढ्नु सक्छ भन्ने जो मलाई विश्वास छ। हामी लागि परेका छौँ। हामीले देखिरहेका छौँ न्युजतिर पनि तपाईँ गएर फार्मर्सलाई भेटिरहनु भएको छ, तपाईँले ब्याङ्कर्सहरूसँग मिटिङ राख्नुहुँदैछ, आरबिआईसँग तपाईँले भर्खरै मात्र मिटिङ गर्नुभयो। अनि यो 2 महिनाको अवधिमा जुन प्रकारले यो कोरोना भाइरसको प्रकोप भयो विश्वभरि नै सिक्किमको जब सन्दर्भमा कुराकानी गर्दछौँ फार्मर्स अथवा फार्मिङ एग्रिकल्चरलाई लिएर मतलब के निचोड निक्ल्यो, मतलब के तपाईँले अब्जर्भ गर्नुभयो? यो महामारीको समयमा सिक्किममा जति पनि हाम्रा कृषकहरू हुनुहुन्छ अनि जब हाम्रो सरकार बन्यो, सरकार बनेपछि जब विभाग मलाई पार्टी अध्यक्ष अनि मुख्यमन्त्री महोदयले जिम्मा दिएपछि मलाई मन परेको कुरा पनि थियो। अनि हामीले बिउ बिजन भिएलडब्लुलाई एकदम सक्रिय बनाउने, जहाँ लथालिङ्ग थियो भिएलडब्लुमा तपाईँको अहिलेसम्म एउटा टेबल चौकी थिएन पहिला, अहिले सबै भत्केका स्थितिमा छन्, एउटा नेग्लेक्टेड पार्ट जस्तो थियो। तर हामी आउने बित्तिकै हामी सबै प्राय 4वटा डिस्ट्रिक्टमा भिएलडब्लु अफिस भयो, एनिमल हस्बेन्ड्रीको अरू भेटनेरी सेन्टरहरू भयो, हामी भिजिट गऱ्यौँ अनि त्यहाँको स्थिति हेरेर अनि बिउ बिजन समयमा पुर्याउने, ग्वालाहरूलाई दूध उत्पादनको लागि कसरी हुन्छ प्रोत्साहन गर्ने, यी कुराहरूको फर्स्ट फेजमा हाम्रो काम भयो। अनि लगातार हाम्रो डिपार्टमेन्टका सेक्रेटरी महोदयदेखि लिएर सबै डिपार्टमेन्ट हामी फिल्डमा जाने, भिजिट गर्ने। एउटा मिनिस्टर जाँदाखेरि हामी टाङडुङ गाउँमा गएर प्रोग्रामहरू गरेर त्यहाँदेखि बिउ बिजन के छ कसो त के लाउने भनेर हामीले पहिलो फेज सुरु गऱ्यौँ। अनि त्यसको रिजल्ट आज देखियो सिक्किममा कि तपाईँले पनि गएर धेरै ठाउँ हेर्नु हुँदैछ होला कि सिक्किमका कृषकहरूलाई जब बिउ बिजन मलजलको व्यवस्था गर्ने टेक्नोलोजी सिकाइन्छ भने उहाँहरू सक्षम छन्। भोलि सिक्किममा खानेकुरो सिक्किमे फार्मर्सहरूले नै प्रशस्त मात्रामा उत्पादन गर्ने एउटा क्षमता भएका हाम्रा कृषकहरू हुनुहुन्छ। तर सरकारले उहाँहरूलाई चाहिँ याद गरिदिनु पर्ने कुरा अनि उहाँहरूको पछाडि के सहयोग गर्न सक्छ त्यो सहयोग पुर्याउने कुराहरू हामीले महसुस गऱ्यौँ। अनि त्यो त्यति बेलाको स्ट्रेस, सिडहरू पुग्नुपर्छ, सिजनल फलफुलको बिउ बिजनहरू पुग्नुपर्छ, फार्मर्सलाई सिजनमा लाउनुपर्छ, फाइल चलेर ढिलो भएर
तपाईँको भएन भन्दा त सिजन त जान्छ, फेरि पर्खिँदैन भनेपछि त्यो फसल तयार हुँदैन। यो कुरामा स्ट्रेस दिउँ। त्यस पश्चात आज रिजल्ट जुन प्रकारले हाम्रा फार्मर्सहरूले, अनि सिक्किममा यो अवस्था थियो विगत समयमा तपाईँको अर्ग्यानिकको स्थितिमा बाहिरको सब्जीहरू बन्द गर्दाखेरि यहाँ हाहाकार मचिएको थियो। तर यसपालि यत्रो 2-3 महिना भइसक्यो, हाम्रा कृषकहरूलाई हामीले के गर्यौँ, एफपिओहरू छ, फार्मर्स प्रोड्युसर अर्गनाइजेसन छ, त्यसको बादमा हाम्रो सिमफेड छ, त्यहाँदेखि भएन हाम्रो एसएचएल छ हेचेरीको हाम्रो डिपार्टमेन्टकै, उहाँहरूलाई हामीले सक्रिय बनाएर हामीले थोत्रे गाडीहरू सबै खोजेर कसरी हुन्छ 25-30 वटा गाडी हामीले फेरि एफपिओलाई दिउँ, सिमफेड आफैलाई हामीले प्रोभाइड गरेर त्यहाँदेखि गाउँ बजारमा गाउँको सब्जीहरू ल्याउने, अनि जति यहाँ नभएको चिज तलबाट प्रोक्योर गरेर पर्मिसन लिएर ल्याउने गरेर हामीलाई आजसम्म यस्तो परिस्थिति जो देशहरूले विदेशहरूले सहनु परेको छ, सिक्किममा खानेकुरा सागसब्जी मासुको अभाव भयो। किनभने हाम्रोमा पशु पाल्ने मान्छे एकदम नै कम्ती, बाहिरबाट नल्याउँदाखेरि धेरै अलि समस्या भयो। तर अरू खानेकुरामा जो सिक्किममा उब्जेको कुराहरू आज सबै फार्मर्सले बेच्न पाए। अर्को कुरा, खुसीको कुरा, हाम्रो सिमफेड र एफपिओले बेचेको, जो गाउँले कृषकहरूले बेचेको हिसाब 2.5 महिनाभित्रमा 50 लाखभन्दा बेसी चाहिँ हामीले डेटा कलेक्सन गऱ्यौँ। कसले कुन दिन कुन गाडी कति बेच्दैछ भनेपछि 50 लाख गाउँका कृषकहरूको सागसब्जी बिक्री भयो। अफिसियल्ली हाम्रो नोटमा छ भने उहाँहरूको अनअफिसियल्ली आफै बेचेका कति छन्, लगभग 1.5 करोडको सायद बिक्री भएको छ गाउँले किसानहरूको। अनि यसमा मलाई खुसी लाग्छ कि यदि हामीले प्रोत्साहन दियौँ, एवेरनेस गऱ्यौँ, हाम्रा कृषकहरूलाई गएर हाम्रो टेक्नोलोजी अफिसमा बसेर होइन गाउँमा गएर सिकायौँ भने भोलि सिक्किम अवश्य पनि कृषि क्षेत्रमा उत्पादनमा एउटा देशको जिडिपीलाई उन्नति गर्न पनि सक्षम हुन्छन् जस्तो मलाई लाग्छ। हामी सिक्किम क्रोनिकल टिम पनि विशेष त दक्षिण अनि पश्चिम सिक्किममा है फार्मर्सहरूसँग धेरै हामीले इन्टरेक्सन गऱ्यौँ। भर्खरै मात्र हामी दक्षिण सिक्किमको आलेडाँडामा गएका थियौँ, अनि त्यहाँका यङ एडुकेटेड फार्मर्सहरूले धेरै नै राम्रो सप्लाई गरेछ योपालि है। यति साह्रो सप्लाई गरेछ उहाँहरूले कि उहाँहरूको जुन आम्दानी छ यो पनि राम्रो स्ट्रेन्थन भएको रहेछ। तर एउटा कम्पोनेन्ट के देखेँ सर भन्दाखेरि चाहिँ जुन पाउनुपर्ने प्राइज हुन्छ है, जुन पाउनुपर्ने प्राइजमा चाहिँ अलिकति उहाँहरूले भनेको जस्तो नपाएको, यसलाई ट्याकल गर्नको लागि चाहिँ विभागले कस्तो पहल गर्नेछ? यो समस्या छ, यो हामी एक्सेप्ट गर्छौँ। यो समस्या सिक्किममा किन छ भनेदेखि हाम्रा कृषकहरूलाई बजारको भाउ याद हुन्छ, अनि बजारको भाउ बस्तीमा माग्दा त्यो त पाइँदैन। किनभने उहाँबाट ल्याउनु पर्यो, गाडीमा खर्च बोक्ने, त्यहाँदेखि लिएर बजारमा पनि उहाँहरूले केही अलिकति मार्जिन राखेर बेच्दाखेरि त्यसरी उहाँहरूले त्यो रेटमा डिफरेन्स पर्छ। एक नम्बर कुरा त्यो सही हो। अर्को कुरा के हो भनेदेखि हाम्रोमा ठुलो फिल्ड छैन। हाम्रोमा 500 हेक्टर 200 हेक्टरमा हामी क्याबेज कल्टिभेट गर्न सक्दैनौँ। हाम्रो सिक्किममा सबै फार्मर्स कृषकहरूको हाम्रा जनताको जमिन चाहिँ सानो छ। कसैको 1 एकड छ, कसैको 2 हेक्टर छ, कसैको 10 हेक्टर होला। उहाँहरूले त्यसमा इन्टिग्रेटेड फार्मिङ गरेको हुन्छ। जस्तै मलाई टमाटर पनि रोप्नु छ, प्याज पनि रोप्नु छ, खोर्सानी पनि रोप्नु छ, त्यहीँ गाई पाल्नु छ, कुखुरा पाल्नु छ, गर्दा त्यो सानो जमिनमा सबै कुरा एकैचोटि गर्न सकिँदैन। अनि उहाँहरूले डिमान्ड सप्लाईको चेन चाहिँ यस्तो हो। सपोज मैले गएर एसएसपी गेजिङलाई कुरा गरेँ, तपाईँहरूले हाम्रो सब्जी लिदिनुपर्छ, यति बेसी खुसी भएर लु यति टन सब्जी चाहियो भन्नुभयो, अनि त्यो सप्लाई चाहिँ अब हाम्रो मान्छेले पाउने भयो। लु कृषकहरू कति छ भन्दाखेरि हाम्रो सब्जी चाहिँ 1 हप्ता खाने मात्रै पुग्दो रहेछ। तर उहाँहरूलाई सप्लाई दिने भनेको त एभ्री डे दिनु पर्यो, त्यो खाँचो पुर्ताल गर्नु पर्यो। भोलि हामीले सकेन भने त उहाँहरूले त कहीँबाट किनेर ल्याउनुपर्छ। गर्दा जुन त्यो एउटा ग्रस क्वान्टिटी छ त्यो प्रोडक्सन गर्नु हामीलाई क्लस्टरको रूपमा हामीले कल्टिभेसन गरेनौँ भने त्यहाँनिर एउटा प्रब्लम आउँछ। तर यसपालि उहाँहरूलाई हामीले यति चाहिँ कोसिस गऱ्यौँ, तपाईँहरूको जति फलेको चिज छ हामी लगेर बेचिदिन्छौँ, तर त्यसमा रेट चाहिँ नेगोसिएट गर्नु पर्यो। जस्तै तपाईँको अब नाम्चीबाट कोपी लिएर आएर गान्तोकमा हामीले दोकानेलाई दिनु पर्यो। उहाँहरूले त दोकानेले आफ्नो भाउ अलरेडी सिलगढीको भाउ पक्रेर बसेका हुन्छन्, अनि गर्दा उहाँबाट यहाँ आएर त्योभन्दा बेसी भाउ दिँदा त यहाँ बिक्री हुँदैन, गर्दा फेरि फ्याँक्नुपर्ने स्थिति हुन्छ।
त्यसले गर्दाखेरि रेटमा हाम्रो अलिकति तलमाथि भएको छ, तर बिक्री चाहिँ भयो। बिक्री गर्न हामी सक्षम भयौँ हाम्रो कृषकहरू। त्यसको लागि साधन हामीले मिलाइदियौँ र आउने भविष्यमा पनि हामीले हाम्रो डिपार्टमेन्टमा हाम्रो सरकारको एउटा इच्छा जो छ कि हाम्रा फार्मर्सहरू चाहिँ एक्टिभ हुनु पर्यो। अब सबैजना खेतीमा लागेर कोसिस गऱ्यौँ भने त भोलि यहाँ नहुने कुरा चाहिँ छैन। यति बेसी पोटेन्सियल छ सिक्किममा, तर हामी जम्मै सानोदेखि लिएर ठुलो मान्छेसम्मले अब एग्रिकल्चर हर्टिकल्चरमा एनिमल हस्बेन्ड्रीमा अलिकति मन पनि बनाएर अलिकति मात्रै ढल्क्यौँ भने हाम्रो लाइभलीहुड जस्तै परिस्थिति आउँदाखेरि पनि यो सिचुएसन आउँदा पनि हामी त्यसलाई होल्ड गर्न, त्यसलाई अँगालेर हिँड्न सक्छौँ। त्यो चाहिँ मलाई आशा लागेको छ। फार्मर्स लोनको अलिकति कुराकानी गरौँ है। फार्मर्सहरूलाई जहिले पनि ब्याङ्कले हेऱ्यौँ भने अलिकति अब साइडलाइन गरेको जस्तो देखिन्छ नि, किनभने फार्मर्सहरूलाई लोन निकाल्नु धेरै नै साह्रो पर्छ। अनि तपाईँले भर्खरै मात्र आरबिआईको मानिसहरूसँग, अफिसर्सहरूसँग कुराकानी गर्नुभयो है। अब यो पोस्ट पेन्डेमिक सिचुएसन फार्मर्सहरूलाई लोन लिनका निम्ति कतिको सजिलो हुनेछ अनि कसरी रेगुलेट गरिनेछ यो प्रक्रिया? सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो फार्मर्सहरू कृषिको क्षेत्रमा हाम्रो यङ जेनेरेसन पनि अहिले मेरोमा यति बेसी तपाईँको गाईको लोन माग्ने, हामी खेती गर्छौँ लोन दिनुहोस्, हामी सुँगुर पाल्छौँ लोन दिनुहोस्। हिजो मात्र एकजना इन्जिनियर एमटेक गरेको भाइ मेरोमा आएर बेलुका एउटा गोट फार्मिङको एउटा आधुनिक गोट फार्मिङको लोन दिलाउनुहोस्, म 25 वटादेखि सुरु गरेर सर आउने 24 म तपाईँलाई सपोर्ट गर्छु भनेर एउटा जेई यङ मान्छेले हिजो बेलुका मात्रै मलाई आएर एउटा एप्लिकेसन बुझाइरहेछ। त मैले हेरेँ, मैले 4वटा जिल्लामा गएर हेरेँ फार्मर्सहरूको कुरा। अब किसानसँग जुन ब्याङ्क लिङ्क हुनु पर्थ्यो यो भएको छैन। किसानहरूले फार्मर्सले मैले पनि अहिले 1000 जति मैले एप्लिकेसन फरवर्ड गरिदिएको छ, तर त्यो चाहिँ ब्याङ्कको एउटा लिङ्केज हुनु पर्यो, क्रेडिट उहाँहरूले दिनु पर्थ्यो। त्यसमा चाहिँ सबै कागजपत्र हुन्छ, ब्याङ्कमा जान्छ, ब्याङ्कमा गएपछि त्यहाँको ब्याङ्क म्यानेजरले लोन स्याङ्सन गर्नु सक्दैन, किनभने उसले रिपेमेन्ट गर्दैन, कोनी के गर्दैन इत्यादि कुराहरू छ। त्यो अस्तिको कुरा हो, पुरानो कुरा हो। रिपेमेन्ट भएन छ, सही हो, कति ठाउँ रिपेमेन्ट भएको छैन। तर नाबार्ड हाम्रो एउटा एजेन्सी छ, त्यहाँबाट भारत सरकारले सब्सिडी लोन कृषकहरूलाई दिने एउटा प्रावधान छ। उहाँहरूले डेयरीमा, हर्टिकल्चर, एग्रिकल्चरमा सानो सानो इन्डस्ट्रीको लागि नाबार्डलाई एग्रिकल्चर सेक्टरमा सब्सिडी लोन दिनुको लागि ब्याङ्कले लोन दिएपछि उहाँहरूले त्यो सब्सिडी पैसा चाहिँ नाबार्डको माध्यमबाट पाउनु पर्ने हो। अनि सिस्कोले अलिअलि लोन दिँदै थियो। अनि मलाई लाग्यो यत्रो एप्लिकेसन छ, गाउँले हाम्रो तयार छ भने ब्याङ्कले किन फाइनेन्स नगर्ने भनेर मैले आरबिआईलाई रिक्वेस्ट गरेँ। तपाईँ हामी डिस्कस गर्नुको लागि अस्ति मैले बोलाएर उहाँलाई भने तपाईँहरूको रुल के छ, कसरी चाहिँ चल्छ, ब्याङ्कले किन लोन दिँदैन, रिपेमेन्ट छैन भने किन छैन, त्यसको लागि हामी के गर्न सक्छौँ भनेर मैले एउटा मिटिङ राखेँ। र आउने 2 तारिक फेरि सबै ब्याङ्कर्सहरूलाई राखेर नाबार्ड, आरबिआई, सिस्कोदेखि लिएर सबै हामी बोलाउने, अनि एफपिओ पनि बोलाउने, हाम्रो कृषकहरूको टिम हो। त्यहाँदेखि अरू जति पनि यो त फार्मिङ गर्न चाहन्छन्, डायरी फार्म खोल्न चाहन्छन्, उहाँहरूसँग पनि हामी बस्ने र ब्याङ्कले लोन दिनुपर्छ मेरो भनाइ हो। सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि मैले यो कुरा बातचित गरिसकेको छु कि कृषि क्षेत्रलाई उँभो लाउनको लागि हामीलाई काहीँ न काहीँ फाइनेन्स चाहियो, रिपेमेन्ट गर्ने कन्डिसन बनाऊ। अनि सब्सिडी जुन अहिले जहाँसम्म थाहा लाग्छ 40,000 करोड जुन यो हाम्रो प्रधानमन्त्री महोदयले जुन प्याकेजको रूपमा नाबार्डलाई अल इन्डियामा दिएको कुरा छ। अब त्यसमा सायद नै 4,000 करोड हाम्रो सिक्किमको नाबार्डले पाउनु सक्छ होला। त्यो 4,000 करोड नाबार्डले पाउने सब्सिडी हाम्रा कृषकहरूसँग पुग्नुपर्छ भन्ने मेरो कोसिस हो। अब यसको गाइडलाइन उहाँहरूले आएको छ छैन, मैले भनेको छु त्यो गाइडलाइन आएपछि हामी बस्नुपर्छ, तर प्रिपेयर गर्नुपर्छ फिल्ड। हाम्रा फार्मर्सलाई, हाम्रा कृषकहरूलाई जति सक्दो मोनिटरी बेनिफिट ब्याङ्कले लोन दिने हो, क्रेडिट लिङ्केज गराउने हो। त्यसो गरेर मैले अर्को पनि भनेको छु, अब यो मिटिङको पश्चात हामी कन्स्टिट्युएन्सीमा 2-3 वटा कन्स्टिट्युएन्सीको एक ठाउँ ब्याङ्कर्सहरू बोलाएर हामी त्यहाँको एरिया एमएलएहरू सबै गएर, अफिसर्स गएर, एफपिओहरू भेला पारेर तब उहाँहरूको गाउँमा कसले कुन क्षेत्रमा कृषि गर्छ, कति पैसा चाहियो,
जायज गर्ने मान्छेलाई जो आफै गर्ने भनेर पैसा माग्छ भने हामी ब्याङ्क लोन मेला लगाइदिउँ। यो कुरो हामी यो आउने मिटिङमा हामी फाइनल गर्छौँ। त्यसो गरेपछि स्पटमा स्याङ्सन भयो। तपाईँलाई लोन चाहियो, म 10 वटा गाई पाल्छु, मलाई प्रोजेक्ट बुझायो, त्यहाँनिर ब्याङ्कको म्यानेजरहरू सबै बस्नुहुन्छ, आरबिआईको म्यानेजर बसेको हुन्छ, हामी पनि बस्छौँ, पञ्चायतहरू हामी राख्छौँ, के कागजपत्र चाहिन्छ हामी त्यहीँ फाइनल गरेर इन्स्ट्यान्ट लोन प्रदान गर्ने अनि तिर्ने व्यवस्था पनि मिल्नुपर्छ। किनभने हाम्रो आदरणीय कृषकहरूलाई मेरो बिन्ती पनि छ, ब्याङ्कले सब्सिडी लोन दिन्छ। अझै यति साह्रो सजिलो, तपाईँको अगर नाबार्डको थ्रु गऱ्यो भने 7% समथिङले लोन पाउँदो रहेछ। अब त्यो कन्फर्म हामी गर्छौँ। 7% लोन एउटाले पायो भने सब्सिडी पनि पाउँछ उहाँले। अगर ऊ रिपेमेन्टमा रेगुलर 1 वर्ष गऱ्यो भने 3% अझै रिबेट गरिदिने, माइनस गर्दा 4% मात्रै उहाँले तिर्नु पर्दैछ। त कति ठुलो फाइदा हुन्छ हाम्रा कृषकहरूलाई। यो कुरा चाहिँ हामी एकदम नै लागि परेर, म आफै लाग्ने अनि हाम्रो सरकार आफै लागि परेर सबै एरियालाई कसरी हुन्छ आउने 1-2 वर्षमा हाम्रो खेती किसान डायरी दुध हामीलाई तपाईँको अहिले यो 1 वर्षभित्रमा 3000 लिटर पर डे हामीले मिल्क युनियन दुध बढायौँ, खुसीको कुरा हो। त्यहाँबाट थाहा पाउँछ कि कतिको हाम्रो जागरुक हुँदैछ। हाम्रो प्रोक्युरमेन्टको प्राइस पनि तपाईँले बढाउनु भएको छ। 8 रुपियाँ पर लिटर सरकारले हाम्रो ग्वालाहरूलाई दिँदैछ। 1 लिटर दुध बेच्यो भने तपाईँको दुधको दाम मिनिमम 32 रुपिस हो, म्याक्सिमम 64 हो। फ्याट बस्दा जति पाउँछ 50 रुपियाँ पायो भने 58 रुपियाँ उहाँले दुधको दाम पायो। यो त कत्रो ठुलो राहत इन्सेन्टिभ हाम्रो फार्मर्सलाई सरकारले सोचेर दिँदैछ। यो अब आउने महिनादेखि यो उहाँहरूले भुक्तान हुन थाल्छ। 3-3 महिनामा हामी मिल्क युनियनको जुन रेजिस्टर हुन्छ उहाँहरूले सर्टिफाई गरेपछि हामी उहाँलाई खातामा हालिदिन्छौँ पैसा। यो पाराले हाम्रा कृषकहरूलाई कसरी हुन्छ सक्षम बनाउने। अनि मेरो एउटा अनुरोध के छ भने हाम्रो सिक्किमको यङ जेनेरेसनलाई मैले धेरैपल्ट भनिसकेँ, सर्भिस माग्नुपर्छ, नोकरी चाहिन्छ, सजिलो हो, ठिक छ। तर त्यो सँगसँगै अब व्यवसायमा हाम्रो जनता लाग्नु पर्यो, युवा जमात लागिदिनु पर्यो। 10,000 रुपियाँ यहाँ सेलेरी पाउँछ उहाँले, सानो पोस्टमा लाग्दा 12,000 पाउँछ, 15,000 पाउँछ, 20,000 पाउँछ, 25,000 पाउँछ। अगर त्यही युवाले 10 वटा गाई पाल्यो साइड बाई साइड अनि मन बनाएर फ्लोरिकल्चर हर्टिकल्चरमा गयो भने तपाईँको महिनामा उहाँले 30-40 हजार रुपियाँको सेलेरी राख्न सक्छ अनि अरूलाई इम्प्लोइमेन्ट पनि दिन सक्छ। यो अपर्च्युनिटी चाहिँ हाम्रो धरतीले यो प्रदान गर्छ। तर मेहनत चाहियो, गर्नु पर्यो। सजिलोसँग सजिलै पैसा सक्छ, मेहनत गरेको मेहनतसँगै हुन्छ। र यसले गर्दाखेरि म सबैलाई अपिल पनि गर्छु, हाम्रो युवा नारी युवा मोर्चा सबैजना चाहिँ लागि परौँ अनि खेती किसानमा तपाईँ हामी जम्मैले इन्ट्रेस्ट लगाइदिनुहोस्। हामी हेरौँ 2 वर्ष बादमा अनइम्प्लोइमेन्ट पनि यहाँ सल्भ हुनेवाला छ अनि हाम्रो खेतबारी पनि बाँझो हुँदैन। सरकारले इकोनोमिक रिभाइभल कमिटी गठन गरेको छ है, अनि यसमा इकोनोमिस्टहरू हुनुहुन्छ, धेरै विज्ञ मानिसहरू हुनुहुन्छ, अनि टुरिज्म र एग्रिकल्चरलाई चाहिँ इम्पोर्टेन्ट कम्पोनेन्टको रूपमा लिएको छ। कसरी सहयोग गर्न तपाईँ एज अ एग्रिकल्चर मिनिस्टर इकोनोमिक रिभाइभल कमिटीलाई कस्तो रेकमेन्डेसन दिनुहुन्छ अथवा स्टेक होल्डर्ससँग मिटिङ गरेर कस्तो चाहिँ तपाईँ एउटा सजेसन दिनुहुन्छ इन स्पेसिफिक टु एग्रिकल्चर अनि अलाइड सेक्टर्समा? जुन हाम्रो इकोनोमिक जुन कमिटी छ उहाँहरूले जुन एग्रिकल्चर सेक्टरलाई एउटा माथिल्लो ठाउँमा राख्न चाहिँ भोलि सिक्किमको जिडिपी बढाउने सोच हो। यसलाई म एकदम नै सहर्ष म डिपार्टमेन्टको तर्फबाट सरकार एउटा विभागबाट म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। सोचेर प्रायोरिटीमा राखिदिनु भयो। एग्रिकल्चर र यो डेरी एनिमल हस्बेन्ड्री नै हो जसले चाहिँ हाम्रो देशलाई उन्नति पनि गर्न सक्छ। कृषकहरूले खेती तयार गरेपछि अटोमेटिकली हाम्रो ग्रोथ भयो, उहाँहरूले बेच्छन् अनि उहाँहरूको लाइभलीहुड चर्च सरकारलाई बर्डन हुँदैन। अब मेरो चाहिँ यो इकोनोमिक जुन हाम्रो कमिटी छ उहाँहरूलाई यो पनि सुझाव हो, हामीले यो एग्रिकल्चर सेक्टरमा डेरी सेक्टरमा एनिमल हस्बेन्ड्रीको पोल्ट्री डेरी भयो फार्मिङको भयो यी सबै क्षेत्रमा हामीले केही न केही इन्भेस्टमेन्ट गर्नुपर्छ। हामीले इन्भेस्ट गर्नुपर्छ अनि त्यहाँबाट चाहिँ हामीले
यो चाहिँ रिटर्न पाउने कुरा हो। अब यसमा चाहिँ मेरो यो कमिटीलाई एउटा हाम्रो आफ्नो सरकारको कमिटी हो, सुझाव पनि छ। अहिलेको घडीमा सबभन्दा ठुलो समस्या गाउँलेलाई खेती गर्न तयार छन्, जङ्गली जनावरले एकदम नै दुःख दिएको छ। कन्फ्लिक्ट तपाईँको बाँदरले खतम पारिदिन्छ, बँदेलले खतम पार्छ, लोथर्केले खतम पार्छ, दुम्सीहरूले खतम पार्छ, लगाएको मकैबारी डाङडुङ खाइदिन्छ। र मेरो चाहिँ के छ भने यो जति पनि खासमल एरिया छ, जङ्गल अलिकति हाम्रो क्याटलको लागि, गाईहरू त्यहाँ चराउनको लागि अलिकति खुल्ला गरिदियो भने त्यो एनिमलहरू त्यता बिजी हुन्छन् र हाम्रो जमिन, हाम्रो खेती अलिकति नोक्सान हुँदैन। अर्को कुरा यो पनि म यसमा एउटा ठुलो पहल गर्नुपर्छ। जङ्गली जनावरबाट हाम्रो खेतीवालाको उन्नति नोक्सान हुँदैछ, यसबाट बचाउन हामी सरकारले कोसिस गर्नुपर्छ। एउटा ठुलो समस्या छ, किनभने म एउटा खेतीवाला भयो, 6 महिनामा फल्छ, पाक्छ, त पाक्ने बेलामा चाहिँ टाकटुकै खाइदियो भने त म 6 महिना गरिब हुन्छु, फेरि के खाने भनेपछि त्यो कृषकको त अर्को उपाय छैन कि कहीँबाट पैसा आउँदैन, त्यही बेचेर खानु पर्यो। गर्दाखेरि त्यो फसल चाहिँ नोक्सान हुँदैछ। यसमा सरकारले पहल गर्नुपर्ने जरुरी छ र यो आउने दिन अवश्य पनि यसको समाधान कहीँबाट हुन्छ होला, मलाई आशा लागेको छ र हामी सबै मिलेर यसलाई अगाडि बढाउनेछौँ र फार्मर्सलाई त्यहाँबाट पनि राहत मिल्छ। सर, डेयरी र एग्रिकल्चर भन्दा बेसी फ्लोरिकल्चरलाई इफेक्ट पर्यो कोभिड-19 को कारणले गर्दाखेरि। यसलाई रिभाइभ गर्नका निम्ति तपाईँहरूले कस्तो पहल गर्नुभयो? हामीले तपाईँको फ्लोरिकल्चरमा फुलको जति कृषकहरू छन् उहाँहरूलाई नोक्सान पर्यो, देश विदेशको, यो हाम्रो स्टेटको मात्र होइन। तपाईँले बाहिर अमेरिकातिर अरू राष्ट्रहरूमा त तपाईँको टाटा टाटा लिएर फुल फ्याँकेको हामीले फोटो भिडियो हेऱ्यौँ। अनि हाम्रो सिक्किमको पनि फ्लोरिकल्चर गर्ने, हाम्रो फुलको खेती गर्नेले धेरैलाई त्यो गाड्नु पर्यो, माटोमा मिलाए। अनि त्यो देखेर हाम्रो सरकारले, मुख्यमन्त्री महोदयले पनि यसलाई पहल गर्नलाई, फ्लोरिकल्चरको लागि कति नोक्सान भयो, के भयो, हामीले खोजी गरेर त्यसको डेटा निक्लिएको छ। सायद केही राहत हामी दिन सक्छौँ। त्योभन्दा बेसी हामी डिपार्टमेन्टले के गर्यौँ, डिपार्टमेन्टको सेक्रेटरीदेखि लिएर जम्मै अफिसरहरू लागि परेर फ्लोरिकल्चर गर्ने जो खेती गर्ने छ उहाँहरूको फुल ल्याउनु लगाएर हामीले एउटा मिठो भन्ने उहाँ डेलिभरी छ उहाँलाई अनि अरूहरूलाई, मेबीडेहरूलाई, कोकोलाई त्यो फुल हामी आफै लागेर सरकार नै उहाँहरूको नोक्सानलाई भरपाई गर्न 1-2 रुपियाँ भए पनि यो महामारीको समयमा हुन्छ भनेर हामीले थुप्रो लाखको बेचिदियौँ। यो त हाम्रो छोटो एउटा उहाँहरूलाई सहयोग भयो, तर यो पर्मानेन्ट सेटलमेन्ट यसले हुन सक्दैन अहिले, किनभने टुरिज्म बन्द छ, होटेलहरू बन्द छ, बिहा पार्टी बन्द छ, फुल त त्यहाँ जाने हो होइन, खुसियालीमा जान्छ, डेकोरेसनमा जान्छ। यी सबै बन्द भएपछि फुलका खेती किसानलाई अलिकति नोक्सान परेको छ। अब फ्युचरमा हामी कसरी हुन्छ यसलाई फेरि इस्टाब्लिस गर्नको लागि हामी रणनीति बनाएर हाम्रो फुलको खेती गर्ने कृषकहरूलाई पनि निरुत्साहित नहोइदिने हामी केही न केही उपाय निकालेर उहाँहरूको खेतीलाई हामी कहाँबाट हुन्छ, एनजिओको माध्यमबाट हुन्छ कि सरकार लागि परेर हुन्छ कि कसरी हुन्छ, यसको समाधान गर्ने हामी कोसिस गर्ने। हवस् त, जाँदा जाँदै है धेरै कतिपय किसानहरू सायद निराश भएका छन्। उहाँहरूको मनोबल बढाउनका निम्ति है, उहाँहरू निराश किन भएका छन् भन्दा यो कोभिड-19 ले गर्दाखेरि होइन, एज अ मन्त्री, कृषि मन्त्री, उहाँहरूको मनोबल बढाउनका निम्ति तपाईँ के सन्देश दिन चाहनुहुन्छ सिक्किमका सम्पूर्ण किसानवर्गलाई? जम्मै सिक्किममा अति आदरणीय किसानलाई म एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको किसान मोर्चाको मलाई प्रभारी पनि पार्टीले नियुक्ति गरिदिनु भएको छ। अनि म यहाँबाट हाम्रो अति आदरणीय कृषकहरूलाई यो जुन यस्तो सिचुएसन आयो र पनि सिक्किममा एउटा केस आएको थियो, त्यो पनि अहिले एकदम नै राम्रो छ, त्यही नै खुसी कुरा हो। अनि आजसम्म विश्वमा एउटा केस त्यही पनि ट्राभल हिस्ट्रीले गर्दाखेरि आयो, त्यो पनि अहिले ठिक छ, उहाँसँग हिँड्नेहरू सबैजना नेगेटिभ आयो। यो त ठुलो विकास भएको छ। अनि हाम्रो मानिसहरू हामी सबैजना सुरक्षित छौँ। सबभन्दा ठुलो कुरा हाम्रा अति आदरणीय कृषक वर्ग, हाम्रा जनताले सरकारको आदेश मानिदिनु भयो, डिसिप्लिनमा बस्नुभयो नि, र आज हामी सुरक्षित छौँ। आउने दिनमा पनि हामी अवश्य पनि बाँच्छौँ भन्ने। अर्को कुरा छ, म सम्पूर्ण हाम्रा कृषक वर्गलाई, युवा जमातलाई, हाम्रो पढालेखा सबैलाई म के भन्न चाहन्छु भने आजको दिन सबै पैसावाला, जम्मै ठुल्ठुलो कति अरब तपाईँको पैसा हुने मान्छे पनि
रासन थाप्न सब्जी किन्नको लागि लाइन लाग्नुपर्छ भनेपछि सबभन्दा ठुलो इज्जत त हाम्रा कृषकलाई हो र हाम्रो सिक्किम चाहिँ बाहिर सिलगढीबाट बाहिरबाट सब्जी ल्याउनै नपरोस् यो खालको एउटा इन्ट्रेस्ट राखेर हाम्रा कृषकहरूले काम गर्नुभयो भने सरकार पनि हामी ई मार्केट बनाउने कुरा गर्दैछौँ हामी तपाईको डिजिटल मार्केटिङ गर्नको लागि हाम्रो प्रिन्सिपल सेक्रेटरी हामीहरू सल्लाह गरिरहेको छौँ ई कमर्स गर्ने तपाईको खेतीमै तपाईको कहाँ छ उहीँबाट उहाँले बेच्न सक्नुहुन्छ यस्तो खालको स्थिति पनि हामी पैदा गर्दैछौँ तर खेती गरिदिनु पर्यो हामीले दुध उत्पादन गर्नु पर्यो यसको लागि सबै लागि पर्दिनुहोस् अर्को कुरा रुरल एरियामा त तपाईको खेती गर्न सबै अर्बनमा के गर्ने अर्बनमा त छैन र हामीले एउटा कन्सेप्ट तयार पारेका छौँ टेरेस फार्मिङमा सबै बिल्डिङको छप्परमा हामी अब छिट्टै नै उहाँहरूलाई एउटा कोस्टली फार्मिङ गर्न चाहन्छ छप्परमा ग्रिन हाउसदेखि लिएर मलदेखि लिएर माटोदेखि लिएर बिजनसहित हामी प्याकेजको रूपमा उहाँहरूलाई उपलब्ध गराइदिने उहाँहरूले आफ्नो लगतमा कति लाउन सक्नुहुन्छ लाउने टेक्नोलोजी दिने बिउ बिजन सबै कसरी कहाँबाट पाइन्छ सबै गर्ने एउटा प्याकेज बनाएर हामी दिन्छौँ अनि त्यो उहाँहरूले गर्नुपर्ने हुन्छ त्यो फेसिलिटी हामी प्रोभाइड गर्दैछौँ पानीको अभाव भएको क्षेत्रमा चाहिँ खेती कसरी पानीको अभाव हाम्रो PMKSY मिसन छ हामी रेन वाटर हार्भेस्टिङ ट्याङ्कहरू बनाउँदैछौँ र आउने दिन हामी रेन वाटर हार्भेस्टिङ ट्याङ्कमा पानी परेको भलको पानीहरू त्यहाँ एकट्ठा गरेर त्यहाँबाट पनि हामी सिँचाइको लागि गर्ने प्लानहरू हुँदैछ पिउने पानीको पनि व्यवस्था गर्ने हाम्रो स्किमबाट हुँदैछ र आउने दिनमा हामी यसरी नै अघि बढ्यौँ भने पानीको समस्या पनि हामी समाधान गर्न सक्छौँ धेरै धेरै धन्यवाद तपाईलाई मन्त्री कृषि मन्त्रीले एकदमै सरल भाषामा हामीलाई जानकारी दिनुभयो सरकारले के कस्ता पहलहरू लिइरहेका छन् कृषकहरूको हितको निम्ति यो उहाँले हामीलाई जानकारी दिनुभएको छ तपाईहरुको यदि कुनै प्रश्न छ भने तपाईले मुनि कमेन्ट बक्समा हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ हामी अवश्य पनि कृषि मन्त्रीसँग भविष्यमा गएर यी प्रश्नहरू राख्ने छौं अहिलेको लागि मेरो क्यामेरा पर्सन आशिष गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार